यसपछि ट्युटोरियल हुन्छ हाम्रो एक्जामिनेसन टाइम। यसपछि एक्जामिनेसनमा चाहिँ हाम्रो जो सब्जेक्ट कम्पोनेन्ट म्यानेजमेन्ट, त्यसपछि ग्रेडिङ टाइप, त्यसपछि एक्जामिनेसन सेटअप, रिजल्ट प्रिपरेसन र रिपोर्ट। हाम्रो कन्सर्न यो तीनवटामा हुन्छ। एक्जामिनेसन सेटअप कसरी गर्ने, रिजल्ट प्रिपरेसन कसरी गर्ने र रिपोर्टहरूमा के हेर्न सकिन्छ। एक्जामिनेसन सेटअप भन्दा अगाडि हामी सेसन म्यानेजमेन्टतिर एकपल्ट हेर्छौँ। हामीले एक्जामिनेसनको सेसनहरू बनाउँछौँ। नेक्स्ट 2013, 12, 13, 13, 14, 14, 15, 15, 16 एभ्री इयरको एउटा सेसन हाम्रो बन्छ। त्यसपछि रिमार्क्सहरू के कस्तो छन्, हरेक सेक्सनका छुट्टा छुट्टै रिमार्क्स हुन्छ। र अहिले लेट्स से सबै रिमार्क्सहरू यो यति छन्। टोटल रिमार्क्स इन्ट्री हामी गर्छौँ। केही नयाँ थप्नु पऱ्यो, यहाँबाट हामी रिमार्क्स थप्छौँ। न्यू इन्ट्री needs to be more attentive, shown good performances, has been hardworking and sincere in his her work। यस्तै गरी हामी नयाँ कुनै रिमार्क्स यहाँबाट राख्न सक्छौँ। पर्फेक्ट वर्क भनेर लेट्स से एउटा कुनै हामी रिमार्क्स राख्छौँ भने इन्सर्ट गर्ने बित्तिकै यहाँ आउँछ पर्फेक्ट वर्क आयो। कुनै रिमार्क्स हामीलाई चाहिँदैन भने यहाँबाट यसरी हामी ड्रप गर्न पनि सक्छौँ एडिट र कट गरेर। पर्फेक्ट कट पनि गर्छ। यसै गरी हामी ग्रेडिङ टाइपहरू कस्तो खाले ग्रेडिङ गर्छौँ त्यो कुराहरू हामी यहाँबाट एडजस्ट गर्न सक्छौँ। अलरेडी यहाँ हामीले गर्ने खालको जति पनि ग्रेडिङ छन् सबै अलरेडी यहाँ छ। हामीले कस्तो गर्छौँ 3 5 पोइन्ट एकाडेमिक्स ग्रेड जुनियर इभ्यालुएटिङ हरेक कुरा आफ्नो अप्सन अनुसार हामीले वेट दिन सक्छौँ। ए भनेको 8.99 छ लेट्स से। अरू कुराहरू हामी यहाँ कस्टमाइज गर्न सक्छौँ। यो अलरेडी कस्टमाइज नै हुन्छ। त्यसपछि एक्जाम भर्डिक्ट सेटअप। हामीले हरेक क्लासको लागि छुट्टा छुट्टै भर्डिक्ट राख्न सक्छौँ। भर्डिक्ट भनेको कस्तो हामी डिसिजन लिन्छौँ त्यसको आधारमा। लेट्स से हरेक क्लासमा डिटेन हुन सक्छ, पास्ट एन्ड प्रमोटेड टु 5, पास्ट एन्ड प्रमोटेड टु 5 कस्तो खालको हामी लिन्छौँ। त्यस्तै गरी हामी हरेक सेसनमा छुट्टा छुट्टै गर्न सक्छौँ। लेट्स से 4 क्लासको लागि यो छ भनेपछि 8 क्लासको लागि के होला, हरेक क्लासको 8 क्लासको लागि 9 मा जाला, 9 क्लासको लागि 10 मा जाला, लाइक द्याट। इमोसन गर्नु पर्छ त्यो चाहिँ हामी हरेक कुराको कस्टमाइजेसन यहाँ नयाँ इन्ट्री पनि यहाँ गर्न हामी सक्छौँ। भर्डिक्ट अप्सन यहाँ यति धेरै छ। हामीले यहाँबाट सिलेक्ट गर्ने, इन्सर्ट गर्ने। त्यसपछि भर्टिक लुकअपमा अघि भर्खर जुन कुनै नयाँ थप्नु पर्यो भने जुन अप्सन अघि आइरहेको त्यो अप्सन हामी यहाँबाट इन्ट्री गर्न सक्छौँ। यसै फेल्ड नै गर्नुपर्छ, FAILD फेल्ड गर्नुपर्छ। डिस्प्ले अर्डर लेट्स से 0। यो फेल्ड हाम्रो अपडेट भयो। अब यही कुरालाई हामी भर्टिकमा लेट्स से कुनै पनि सेक्सनको भर्टिकमा यो अटोमेटिक अन भयो, फेल्ड भन्ने आयो है। यस्तै गरी हामी के नयाँ कुरा चाहिन्छ भने यसरी हामी लुकअपतिर हेर्न सक्छौँ। अब हामी सुरु गर्छौँ एक्जामिनेसन म्यानेजमेन्टबाट। कुनै पनि विषयको अब एक्जाम लिनु पर्यो कसरी लिने। लेट्स से हामीले एनुअल एक्जाम लिइरहेछौँ अथवा सेमेस्टर एक्जाम लिइरहेछौँ। त्यो बेलामा चाहिँ के कुरो एक्जाम लिने, लेट्स से सेमेस्टर एक्जाम लिनेछौँ। दिस इज सेमेस्टर एक्जाम स्टार्ट डेट। यो सेमेस्टर एक्जाम 11 गते सुरु भएर लेट्स से 18 गते सकिरहेको छ। एक हप्ताको एक्जाम गर्छौँ, इन्सर्ट रेकर्ड गर्छौँ। डिसेन्डिङ अर्डरमा सेमेस्टर एक्जाम। त्यसपछि हामी क्लास सेटअप गर्छौँ। कुन क्लासले यो एक्जाम दियोस् त। लेट्स से 11A ले दिन्छ। त्यसपछि 10A ले दिन्छ। त्यसपछि 10B ले। अब
जुन जुन क्लास सेक्सनहरूलाई हामीले दिनुपर्ने छ सबैलाई हामी यहाँ इन्ट्री गर्छौँ। इन्ट्री गरेपछि ब्याक पेज जान्छौँ। सेमेस्टर एक्जाम एकपटक हामीले क्लास सेटअप गरिसकेपछि एक्जाम डेट्समा जान्छौँ। एक्जाम डेट्समा गएर अब हरेक क्लासको लागि छुट्टा छुट्टै हामीले हरेक क्लासमा कुन कुन एक्जाम दिने भयो। लेट्स से 10A को लागि हामीले के एक्जाम दिने। अब 10A मा पढाइ हुने जति पनि विषय छन् यो सब्जेक्ट नेममा अटोमेटिक अपडेट हुन्छ। अब एक्जाम आइडेन्टिफायर अब कम्युनिकेसन इङ्ग्लिसको लिनुपर्ने छ। इङ्ग्लिस लेट्स म इङ्ग्लिस गरिदिन्छु। अनि हेरौँ छु ल कम्युनिकेसन इङ्ग्लिस कति बजे लिने। लेट्स से एक्जाम डेटको लागि डिफाइन गरेर एक्जाम डेट मानौँ भोलि लिनुपर्ने छ। अनि एक्जाम डेट टाइम चाहिँ मानौँ 12 बजे छ। त्यसपछि सब्जेक्ट कम्पोनेन्ट हामी अहिले केही नराखेको केही फरक पर्दैन। एक्जाम ड्युरेसन कति मिनट्स राख्ने, त्यसपछि कस्तो खाले मार्किङ गर्ने, एब्सोल्युट मार्किङ गर्ने 5 पोइन्ट लिस्ट हामी एब्सोल्युट नै गर्छौँ। कति 100 मार्क्सको एक्जाम दिने हो भनेपछि पासमा कति राख्ने सबै कुरा अपडेट गर्ने। र हाम्रो यहाँ टास्क म्यानेजमेन्ट युज हुने प्लेटफर्म यहाँ चाहिँ एकदम फिट छ। अब अरू ठाउँमा पनि हामीले टास्क म्यानेजमेन्ट गर्छौँ तर यो चाहिँ एकदम युजफुल टास्क म्यानेजमेन्ट हुन्छ। सबमिसन डेट कहिले अब भोलिको छ भने भोलि नै सबमिसन डेट राख्यो। कसले सबमिट गर्छ, सब्जेक्ट टिचर। इङ्ग्लिसको टिचर को छ लेट्स से हजुरले थाहा होला यो टिचरले लिनुपर्छ। त्यसको नाम चाहिँ अटोमेटिक यहाँ टिचरहरूको जुन टिचर छ उसको सबै लिस्टै आउँछ। लेट्स म अय्याजुल्ला खान मेरो चाहिँ भेरिफिकेसन डेट। क्लास टिचरले मार्क्स भेरिफाई गर्नुपर्ने हुन्छ। अब मानव क्लास टिचर को छ लेट्स से अलिना दास गुप्ता, उहाँ चाहिँ क्लास टिचर हुनुहुन्छ। यति गरिसकेपछि इन्सर्ट गर्छौँ। यो चाहिँ हाम्रो इङ्ग्लिसको लागि हामीले यहाँ एक्जाम सेट गरिसक्यौँ। त्यसै गरी हामीले इङ्ग्लिसबाट फाउन्डेसन पनि गर्न सक्छौँ है। त्यसै गरी फाउन्डेसन गर्छौँ, यहाँ पनि एब्सोल्युट मार्किङ गर्छौँ। एक्जाम डेट से भोलि राख्यौँ। अब एक्जाम डेट फिक्स गर्छौँ। म्याक्सिमम मार्क्समा सही राख्यौँ, पास मार्क्स। अब त्यस्तै यो प्रोसेस चाहिँ रिपिट गर्ने। जतिवटा हाम्रो एक्जाम दिनुपर्ने छ सबै एक्जामहरू लिने र सबै टिचर्सहरूलाई कसले के एक्जाम लिने हो तिनीहरूलाई हामीले छ। यसै गरी हामी जति पनि विषय एक्जाम लिनुपर्ने छ सबै कुरा गर्छौँ। र सेमेस्टर एक्जाम छ। अब 10A को लागि गरेका थियौँ। अब 10B को लागि पनि एक्जामहरू कुन कुन दिने भनेर त्यसरी हामी गर्न सक्छौँ। एकपटक हामीले त्यो एक्जामहरू एसाइन गरिसकेपछि त्यसपछि हाम्रो जुन क्लास टिचर अथवा सब्जेक्ट टिचर हुन्छ अय्याजुल्ला खान लेट्स अघिका जुन थिए, उहाँ लगइन हुने बित्तिकै उहाँले पेन्डिङ टास्क हेर्नुहुन्छ। मार्क्स सबमिसन फर 10A फाउन्डेसन, मार्क्स सबमिसन फर 10A इङ्ग्लिस यहाँबाट पनि देखिन्छ। यहाँ क्लिक गर्ने बित्तिकै उहाँले एक्जाम दिएर मार्क्स यहाँबाट इन्ट्री गर्न सक्नुहुन्छ। यहाँबाट सबमिट एन्ड कन्फर्म गर्ने। सबै विद्यार्थीको एकपटक सबमिट एन्ड कन्फर्म गरिसकेपछि यहाँ यो सबमिटेड हो, माथि सबमिट गर्न बाँकी। सबैको भइसकेपछि हामी फाइनल कन्फर्मेसन गर्छौँ। देयर आर फ्यु क्यान्डिडेट्स हुज एन्ट्री आर स्टिल लेफ्ट। अब सबैको गर्ने, त्यसपछि उहाँले लगआउट गर्नुहुन्छ अथवा यसरी लगइन गर्ने हाम्रो पेज यस्तो हुन्छ। त्यसपछि उहाँ जुन अलिना दास गुप्ता हाम्रो क्लास टिचर हुनुहुन्छ, उहाँ अब लगइन गर्ने बित्तिकै उहाँले हेर्नुहुन्छ मार्क्स भेरिफिकेसन रोल छ, उहाँको अरू धेरै कुराहरू छन्। अब अघि लेट्स से मार्क्स भेरिफिकेसन अघि हामी सबमिट गर्ने लेट्स दुईवटाको मात्र सबमिट गरेको यिनीहरूको कन्फर्म हामी गरिदिन्छौँ। लेट्स उहाँले कन्फर्म गर्नुहुन्छ। कन्फर्म गरेर यहाँ फाइनल कन्फर्मेसन दिइसकेपछि यहाँ फेरि भन्छ कुनै क्यान्डिडेटहरू बाँकी छ कन्फर्मको लागि प्लिज भेरिफाई गर्नु भनेर। कन्फर्म भएपछि अटोमेटिक यो कुरा चाहिँ अपडेट हुन्छ।
यसरी चाहिँ हाम्रो हरेक विषयको मार्क्सहरू टिचरबाट आफ्नो ठाउँमा बसेर तिनीहरूले इन्ट्री गरेर त्यो चाहिँ अपडेट गर्छन्। लेट्स से एउटा कुनै एक्जाम लियौँ, लेट्स से फर्मेटिभ एसेसमेन्ट 1 अनि एउटा हामी प्रोग्रेस हेर्न सक्छौँ। जस्तै 6A क्लासमा हामीले यो एक्जाम दियौँ, उहाँको सबमिसन अफिसर उहाँ हुनुहुन्थ्यो, भेरिफिकेसन उहाँले गर्नुभयो। यति चाहिँ हाम्रो सबमिसन अफिसर हुनुहुन्छ भनेपछि हाम्रो सब्जेक्ट टिचर हुनुहुन्छ, उनीहरूले मार्क्स डन भनेपछि पठाइसके। भेरिफिकेसन पनि उहाँले डन भनेपछि उहाँले पनि भेरिफाई गरिसक्नु भएको छ। यो हामी स्ट्याटस यहाँबाट हेर्न सक्छौँ। त्यसै गरी प्रोग्रेस भ्यू यहाँबाट एक्जाम डिटेल्समा गएर लेट्स से यहाँ हेरौँ, यति धेरै भइसकेको छ। यहाँ चेक मार्क्सबाट हामी यहाँ मार्क्स हेर्न सक्छौँ, हरेक विद्यार्थीको के कस्तो मार्क्स आएको छ। त्यसपछि प्रिन्ट सिट पनि गर्न सक्छौँ, सिटहरू प्रिन्ट गर्ने यसरी पनि हामी प्रिन्ट सिट गर्न सक्छौँ। यहाँबाट हाम्रो जति पनि मार्क्स हुन्छ हाम्रो डाटाबेसमा टिचरहरूले पठाइसकेपछि अटोमेटिक अपडेट हुन्छ। मार्क्स पठाइसकेपछि हाम्रो काम हुन्छ रिजल्ट बनाउने। अब रिजल्ट सेटअप विजारमा जान्छौँ। अब लेट्स से रिजल्ट बनाउनु पर्यो। रिजल्ट बनाउने क्रममा लेट्स से अब कुन थियो हाम्रो सेमेस्टर एक्जामको रिजल्ट, सेमेस्टर एक्जाम रिजल्ट डिस्प्ले नेम पनि सेमेस्टर एक्जाम रिजल्ट। त्यसरी जस्ट डेभलप गरेर अब मार्किङ सिस्टम के कस्तो छ त्यहाँ हामी गर्छौँ, सर्टिफिकेट गर्छौँ अटोमेटिक सेमेस्टर एक्जाम रिजल्ट आयो। यसपछि हामी क्लास सेटअप गर्छौँ, कुन क्लासको अब हामीले रिजल्ट बनाउनु। अघि जुन खाले थियो त्यति हामी सिलेक्ट गर्छौँ, 10A सिलेक्ट गर्छौँ, त्यसै गरी 10B सिलेक्ट गर्छौँ, त्यसै गरी सबै सिलेक्ट गर्छौँ। ब्याक पेजमा गएर त्यसपछि क्लास सेटअप भएपछि रिजल्ट सेटअपतिर आउँछौँ। रिजल्ट सेटअपमा अब हेर्नु जस्तै अघिकै जाउँ, यसमा त अलरेडी इन्ट्री छ। रिजल्ट सेटअप भनेपछि अब त्यो एपियरेन्स हाम्रो हुनसक्छ सेमेस्टरमा अब जति पनि एक्जाम दियो 5-10 वटा विषयको, त्यो विषयहरूको माथि एउटा हेडलाइन के लेख्योस् त, मानौँ मार्क्स अब्टेन्ड बाइ एमओ भनिदिन्छौँ होइन, मार्क्स अब्टेन्ड इन्सर्ट न्यू रेकर्ड। यहाँ यसमा हामी सेटअप फर्मुला गर्नुपर्छ। त्यसपछि सेटअप फर्मुला गर्नु, सेटअप फर्मुलामा अब हामीले त रिजल्ट त अब 2-4वटा एसेसमेन्टलाई एसाइन गरेर पनि हामी सिंगल एउटा रिजल्ट बनाउन सक्छौँ। लेट्स से हाम्रो डिस्प्ले नेम मानौँ सेमेस्टर फाइनलको, लेट्स से फाइनल सेमेस्टरको रिजल्ट बनाइरहेको छौँ। त्यहाँ हामीले हेर्नुहोस् सेमेस्टर एक्जाम जस्तो एक्जामहरू 10-12 लिइसकेका छौँ। अब यो रिजल्ट बनाउँदाखेरि दुईटा कुनै एक्जामको लेट्स से फर्मेटिभ एसेसमेन्ट 1, फर्मेटिभ एसेसमेन्ट 2, दुईटाको मानौँ एसेसमेन्ट 1 को 20%, एसेसमेन्ट 2 को 80%, त्यो पर्सेन्टेज गर्दा हरेक सब्जेक्टको हामीले एभरेज मार्क्स गरेर रिजल्ट पब्लिस पनि गर्न सक्छौँ। लेट्स से फर्मेटिभ एसेसमेन्ट 1 को वेटेजेसको मानौँ 30% दिएँ मैले, इन्सर्ट गरेँ। त्यसपछि एसेसमेन्ट 2 को हाम्रो सेमेस्टर फाइनल 2 भनिदिउँ, वेटेज 30 छ, 72 पऱ्यो। 100 कन्भर्ट गर्ने भनेपछि डिस्प्ले 2 इन्सर्ट न्यू रेकर्ड। यति गरिसकेपछि हामीले यो एमओ अन्तर्गत मार्क्स अब्टेन्ड अन्तर्गत यो दुईटा सेमेस्टरको भन्दा जस्तो हामी कुन ल्याएको छौँ यो डिटेल्स यहाँ हेर्नुहुन्छ। फर्मेटिभ एसेसमेन्ट 1 र फर्मेटिभ एसेसमेन्ट 2 लाई हामीले मार्क्सको आधार राखेर हामीले अब रिजल्ट पब्लिस गर्छौँ। यति भइसकेपछि हामी सिलेक्ट क्लास गर्छौँ। अघि क्लास जुन राखेको सिलेक्ट क्लास गर्छौँ। अब यहाँ धेरैवटा क्लास हुनसक्छ, लेट्स से 11A गरौँ है, अलरेडी बनिसकेको छ।
यसमा अब हामीले 1B 2A 2B भनेपछि यसमा हामी अझै पनि थप्न सक्छौँ, तर यसमा अहिले नजाउँ। यो पछि चाहेको बेलामा हामीले कन्सल्ट गरेर यसको लागि छुट्टै डाटाबेसको लागि हामीले यसको छुट्टै ट्युटोरियल दिन सक्छौँ। अहिले लेट्स चाहिँ हामीले एकै खालको मात्र रिजल्ट पब्लिस गर्नुपर्ने छ। त्यसको लागि हामी यहाँ जान्छौँ एडिसनल मेनु रिजल्ट सेक्सन सेटअपमा। यहाँ जाने बित्तिकै अब यहाँ दुई चारवटा कुरालाई हामीले कस्टमाइज गर्नुपर्छ। हाम्रो यसमा टोटल मार्क्स कति छ, हाम्रो जति पनि विषय छ त्यसको टोटल मार्क्स कति छ, लेट्स से 125 टोटल मार्क्स छ, यहाँ हामी राख्यौँ। त्यसपछि टोटल एटेन्डेन्स पनि हामीले हरेक हामीले 37 दिन यो एटेन्डेन्स भएको छ भनेर गऱ्यौँ। त्यसपछि रिटेस्ट भ्यालु, कसै विद्यार्थीले रिटेस्ट दिएर पनि आएको भने यो रिटेस्ट भ्यालुको भन्नाले हाम्रो सब्मिसन एकजनालाई जिम्मा दिएर यहाँ पनि टास्क म्यानेजमेन्ट कुरा आउँछ। रिटेस्ट दिएको अवस्थामा हामीले सब्मिसन अफिसरले यति दिनभित्र तपाईँले यो रिटेस्ट भ्यालुको मार्क्स चाहिँ मलाई पठाइदिनु भनेर हाम्रो त्यो सब्जेक्ट टिचर क्लास टिचरलाई भन्नुहुन्छ। त्यसपछि यो डाटा सिट र प्रिन्टिङ, रिजल्ट प्रिन्टिङ। हाम्रो स्कुल डाटा सिट बनाउँदाखेरि कस्तो खाले बनाउँछौँ डाटा सिट भने यहाँ एब्सोल्युट सब्जेक्ट छ, एब्सोल्युट सब्जेक्ट कम्पोनेन्ट छ, त्यो कुन हाल्छौँ। एब्सोल्युट सब्जेक्ट र यसको चाहिँ छुट्टै फर्मेट मात्र यहाँ फरक हुने खालको भएर एकपल्ट आफै ट्राई गरेर हेर्नु होला, सबै डिटेल्स थाहा पाउनुहुन्छ। त्यसपछि डाटा सिटमा आइसकेपछि हाम्रो रिजल्ट प्रिन्टिङ, हरेक विद्यार्थी इन्डिभिजुअल रिजल्ट कस्तो हुन्छ, एब्सोल्युट सब्जेक्टको पर्सेन्टेजको आधारमा हामीले र्याङ्क दिने भनेर त्यसमा हामीले यो रोज्यौँ। त्यसपछि क्यान्डिडेट रिमार्क्स, अब हरेक विद्यार्थी त केही न केही स्कोर लाग्छ, उनीहरूको रिमार्क्स कस्तो दिने, गुड, भेरी गुड, क्यान डु बेटर, लाइक द्याट। अब जुन हामीले कस्टमाइज गरेको थियौँ लुकअपमा, अब यो कुरा चाहिँ हामीले अब एकजनाले भर्ने जिम्मा दिने, जो क्लास टिचर छन् तिनीहरूलाई दिने। तिनीहरूले आइडिया हुन्छ एक्चुअली कस्तो छ पर्फर्मेन्स, त्यो आधारमा उनीहरूले रिमार्क्स दिनुहुन्छ। त्यसपछि क्यान्डिडेट एटेन्डेन्स, अब एटेन्डेन्स पनि हामीले भर्नुपर्ने हुन्छ, त उहाँले एटेन्डेन्स भरेर दिनुहुन्छ। यति भइसकेपछि हामीले प्रोसेस सेक्सन रिजल्ट गर्छौँ। प्रोसेस गरिसकेपछि प्रोसेस गर्नलाई हामीले इन्डिभिजुअल गर्न सक्छौँ अथवा प्रोसेस रिजल्ट फर इन्टायर सेक्सन अथवा प्रोसेस हरेकको अब सबै गर्नुपर्ने छ नि, सबै नगर्ने। इन्टायर सेक्सन गर्नलाई यहाँ गर्ने, ओके गर्ने। अब हामीले जुन जुन अघि सेटिङ मिलाएको थियो त्यो सेटिङको आधारमा हाम्रो यो चाहिँ रिजल्ट प्रोसेस हुन्छ। यसरी 2-4 मिनट 5 मिनट टाइम लाग्छ। सुरुमा हामीले एक्जाम लियौँ, एक्जाम लिएर हामी त्यहाँ टास्क म्यानेजमेन्ट युज गऱ्यौँ। त्यसपछि रिजल्ट बनाउने बेलामा हामीले अब मार्क्स इन्ट्री बाहेक पनि एटेन्डेन्स इन्ट्री गर्नुपर्ने हुन्छ, रिमार्क्स इन्ट्री गर्नुपर्ने हुन्छ, भर्डिक्ट हाम्रो कस्तो डिसिजन दिने अब त्यो रिजल्टको आधारमा होइन। त्यो कुरा अब कसैलाई जिम्मा कि एकैजना त गर्न अलिक गाह्रो हुन्छ पुरै स्कुलको। त्यसैले हरेक क्लास टिचर, सब्जेक्ट टिचर कसलाई हामी एसाइन गर्छौँ। रिजल्ट प्रोसेस भइसकेपछि हामी अब सेक्सनकै डाटा सिट यसरी प्रिन्ट गर्छौँ। गर्ने बित्तिकै यहाँ गऱ्यौँ एडिट गर्ने हो भने हामीले यहाँ थाहा हुन्छ हाम्रो नम्बर अफ कलम, नम्बर अफ रो कति राख्ने। एकपल्ट यो एक आधारमा हेर्ने पनि यसरी हुन्छ, अपडेट मार्क राख्ने नराख्ने, इनेबल डिजेबल यहाँ गर्न मिल्छ, पर्सेन्टेज, र्याङ्क, टोटल सबै कुरा राख्छौँ। यसपछि हामी प्रिन्ट डाटा सेट गर्छौँ। प्रिन्ट डाटा सेट गर्ने बित्तिकै हामी यहाँ प्रिन्ट गर्ने बित्तिकै सबै कुरा प्रिन्ट हुन्छ। अहिले भनेपछि यो कुराहरू यस्तो हाम्रो पुरै सेक्सनको अब यो नोटिस बोर्डमा राख्नको लागि हरेक विद्यार्थीको नेम, उनीहरूको इङ्ग्लिस कोड, फिजिक्स, अहिले एमओ जुन भनेको थियो हामीले त्यसको आधारमा 25 मार्क्स युनिट फुल मार्क्स हो, यसको आधारमा सबै कुरा आयो। जति पनि हामीले एक्जाम दिएको त्यसको आधारमा यो सबै कुरा आयो। यहाँ चाहिँ एटेन्डेन्स, उनीहरूको एटेन्डेन्स र रिमार्क्सको सबै कुराहरूको हाम्रो यहाँ पनि अर्को टेबुलर फर्ममा आएको छ। त्यसपछि इन्डिभिजुअल स्टुडेन्टको हामीले रिजल्ट प्रिन्ट मतलब एक्जामको हाम्रो रिपोर्ट प्रिन्ट गर्नुपर्ने छ भने त्यतिखेर यसरी प्रिन्ट गर्छौँ। अनि त्यहाँ आउँछ यहाँ हाम्रो स्कुलको लेटर प्याडमा यसरी गर्ने, टोटल प्रिन्ट गर्ने। यहाँ चाहिँ हाम्रो हरेक विषयको उसको प्रिन्ट गरेको मार्क। अब यो एक खालको अघि जुन हाम्रो 1B 2A 2B भन्ने थियो नि, हामीले कस्टमाइज गरेको पार्ट 1 को लागि 1A को लागि मात्र हो। एडिसनल गर्नु पर्यो अघि त्यहाँ हामी इन्ट्री गर्न सक्छौँ। अब यसमा हरेक विषय म्याक्सिमम मार्क्स अब्टेन टोटल कति छ, यसको टोटल मार्क्स यति भयो, पर्सेन्टेज यति आयो, र्याङ्क यहाँ देखाउँछ। प्रिन्ट गरेर सिधै हामीले यसको क्लास टिचरले उहाँको साइन गरेर हामी यहाँ सक्छौँ।
यति भइसकेपछि हाम्रो एक्जामिनेसनको रिजल्ट पनि प्रिपेयर गऱ्यौँ, एक्जामिनेसन पनि दियौँ। अब रिपोर्ट हेर्नुपर्ने छ भने फ्युचरमा कहिले नै कसैको विद्यार्थीहरूको रिपोर्ट हेर्ने, उसको अहिलेसम्म दिएको एक्जामहरूको मार्क्स कति छन् त्यहाँ जाने, एक्जामिनेसन रिपोर्टमा जाने, एक्जामिनेसन रिपोर्टमा जाने, क्यान्डिडेट एक्जामिनेसनको लेट्स से उहाँकै हेर्नुपर्ने छ भने उहाँले आजसम्म दिएको जति पनि एक्जामिनेसन छ यिनीहरूको मार्क्स, फुल मार्क्स र उहाँको स्कोर देखिन्छ यहाँ एउटा टेबुलर फर्ममा। त्यसपछि ग्राफिकली हेर्नलाई त्यहाँ क्लिक गर्ने र उहाँको चाहिँ पुरै डिटेल चाहिँ यहाँ हेर्न सक्छ, उहाँको नाम हैन, अनि अरू कुराहरू जस्तो सब्जेक्ट एक्जामिनेसन, अघि भर्खर जुन हामीले सब्जेक्ट प्रोजेक्ट थियौँ त्यो कम्प्युटरमै एउटै वर्षमा कतिवटा एक्जाम दिनुभएको छ, त्यो एक्जामको आधारमा उहाँको मार्क्स स्कोर भनेको निलो हो, यस्तो उहाँले मार्क्स स्कोर गरेको यति हो। ग्रिन भनेको हाम्रो एभरेज मार्क्स, त्यही एक्जाम दिएको अरू विद्यार्थीले एभरेज कति मार्क्स स्कोर गरे त्यो चाहियो। यसै गरी हामी एक्जामिनेसन सेटअप यसरी गर्न सक्छौँ, यसरी हामीले त्यो रिपोर्ट हेर्न सक्छौँ सब्जेक्ट वाइज। त्यसै गरी एक्जामिनेसन वाइज हरेक एक्जामिनेसनमा कम्प्युटर मार्क्स, इङ्ग्लिस मार्क्स यसरी पनि ग्राफिकली हामी हेर्न सक्छौँ। यसैबाट हामी रिपोर्ट चाहिँ हेर्न सक्छौँ, उहाँले कम्पेरिजन गरेर। ल, थ्याङ्क यू।